हेलो एन्ड नमस्ते। लेट्स लर्न अबाउट युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। इङ्ग्लिस भोक्याब सिरिजको आज तेस्रो पार्ट हो। अघिल्ला दुई पार्ट्समा जस्तै आज पनि हामी केही इङ्ग्लिस वर्डहरूको नेपाली अर्थ उदाहरणसहित हेर्नेछौँ। यदि पहिलाको दुईटा पार्ट हेर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ अथवा यो च्यानललाई भिजिट गरेर होम पेजमा गएर भिडियोहरू हेर्न सक्नुहुन्छ। पहिला दुईटा भिडियो हेरेर यो हेर्नुभयो भने अझ धेरै शब्दहरू जान्नुहुनेछ। आजको हाम्रो पहिलो शब्द छ क्लेम, माग्नु, दाबी गर्नु अथवा अनुरोध। यसको एउटा इक्जाम्पल हेरौँ। देयर क्लेम ह्याड नो बेसिस इन फ्याक्ट। देयर क्लेम ह्याड नो बेसिस इन फ्याक्ट। तिनीहरूको दाबीको कुनै आधार थिएन। अर्को इक्जाम्पल, इफ द ल्यान्ड रियली बिलोङ्स टु यु वाइ डोन्ट यु ले क्लेम टु इट। इफ द ल्यान्ड रियली बिलोङ्स टु यु वाइ डोन्ट यु ले क्लेम टु इट। यदि जग्गा वास्तवमै तपाईँको हो भने तपाईँ किन यसलाई दाबी गर्नुहुन्न। एन्टायर, सम्पूर्ण, पुरा अथवा सबै। इक्जाम्पल, ही ह्याड स्पेन्ट हिज इन्टायर लाइफ इन नेपाल एज अ टिचर। ही ह्याड स्पेन्ट हिज इन्टायर लाइफ इन नेपाल एज अ टिचर। उनले आफ्नो सम्पूर्ण जीवन एक शिक्षकको रूपमा नेपालमा बिताए। अर्को इक्जाम्पल, द इन्टायर फ्यामिली वाज डिमेन्ड बाई हिज बिहेभियर। द इन्टायर फ्यामिली वाज डिमेन्ड बाई हिज बिहेभियर। उसको व्यवहारले सम्पूर्ण परिवार बदनाम भयो। सफिसियन्ट, पर्याप्त अथवा काफी। इक्जाम्पल, वी निड सफिसियन्ट टाइम टु डिल विथ द प्रब्लम। वी निड सफिसियन्ट टाइम टु डिल विथ द प्रब्लम। समस्याको सामना गर्न हामीलाई पर्याप्त समय चाहिन्छ। अर्को इक्जाम्पल, I don't have sufficient time to prepare the exam. I don't have sufficient time to prepare the exam. मसँग परीक्षाको तयारी गर्न पर्याप्त समय छैन। सुपरफिसियल, सतही अथवा बाहिरी। इक्जाम्पल, he has got a superficial wound. He has got a superficial wound. उसलाई सतही अथवा बाहिरी मात्रै हल्का चोट लागेको छ। अर्को इक्जाम्पल, A superficial injury is not serious. A superficial injury is not serious. सतही चोट गम्भीर होइन। Various, अनेक अथवा विभिन्न। Example, she was mimicking the various people in office. She was mimicking the various people in office. उनी अफिसमा विभिन्न व्यक्तिहरूको नकल गर्दै थिइन्। अर्को इक्जाम्पल, there are various ways of getting to the station. There are various ways of getting to the station. स्टेसनमा पुग्न विभिन्न तरिकाहरू छन्। माइल्ड, नरम अथवा हल्का। इक्जाम्पल, he is a mild mannered person who rarely becomes angry. He is a mild mannered person who rarely becomes angry. ऊ नम्र व्यवहारको मानिस हो जो कहिलेकाहीँ मात्रै रिसाउँछ। Who rarely becomes angry. अर्को इक्जाम्पल, he suffered a mild heart attack. He suffered a mild heart attack. उनलाई हल्का हृदयघात भयो। Indignant, रिसाहा अथवा क्रोधित। Example, he was indignant when I denied to do his work. He was indignant when I denied to do his work. जब मैले उसको काम गर्न मानिन तब ऊ निकै रिसायो। अर्को इक्जाम्पल, I asked her to go out, but she gave an indignant reply. I asked her to go out, but she gave an indignant reply. मैले उनलाई बाहिर जाउँ भने तर उनले क्रोधित जवाफ दिइन्। डिमोलिस, ध्वस्त पार्नु। इक्जाम्पल, द बुलडोजर डिमोलिस्ड द होल बिल्डिङ विदिन एन आवर। द बुलडोजर डिमोलिस्ड द होल बिल्डिङ विदिन एन आवर। बुलडोजरले 1 घन्टामै पुरा बिल्डिङ ध्वस्त पार्यो। अर्को इक्जाम्पल, his old factory was demolished so as to build a new one. His old factory was demolished so as to build a new one. नयाँ कम्पनी बनाउनको लागि उसको पुरानो कम्पनीलाई तोडियो। अनर्थ, निकाल्नु अथवा उजागर गर्नु। They unearthed the conspiracy against you. They unearthed the conspiracy against you. तपाईको विरुद्धमा भइरहेको षड्यन्त्रलाई तिनीहरूले उजागर गरे। अर्को इक्जाम्पल, a letter written in 2010 was unearthed from this. A letter written in 2010 was unearthed from this file. 2010 मा लेखिएको चिठी यो फाइलबाट निकालियो। Offend,
अपमान गर्नु अथवा दुखी हुनु। एक्जाम्पल, आई डिडन्ट मिन टु अफेन्ड यु विथ दिस जोक। आई डिडन्ट मिन टु अफेन्ड यु विथ दिस जोक। मेरो मतलब यो चुड्किलाले तिम्रो मन दुखाउनु थिएन। अर्को एक्जाम्पल, यु अफेन्डेड हर बाई आस्किङ हर एज। यु अफेन्डेड हर बाई आस्किङ हर एज। उनको उमेर सोधेर तिमीले उनलाई दुखी बनायौ। इमोर्टल, अमर। एक्जाम्पल, एभ्रिवान वान्ट्स टु बी एन इमोर्टल। एभ्रिवान वान्ट्स टु बी एन इमोर्टल। सबैजना अमर हुन चाहन्छन्। अर्को एक्जाम्पल, ओन्ली आवर बडी डाइज, सोल इज इमोर्टल। ओन्ली आवर बडिज डाइज, सोल इज इमोर्टल। केवल हाम्रो शरीर मर्छ, आत्मा त अमर हुन्छ। कन्भिन, बोलाउनु, आयोजना गर्नु अथवा भेला हुनु। एक्जाम्पल, द क्लब विल कन्भिन इन अक्टोबर। द क्लब विल कन्भिन इन अक्टोबर। क्लब अक्टोबरमा भेला हुनेछ। अर्को एक्जाम्पल, वी विल कन्भिन अ न्यू प्राइभेट सेक्टर फोरम टु प्रमोट नेपाल्स पोजिसन इन्टरनेसनली। वी विल कन्भिन अ न्यू प्राइभेट सेक्टर फोरम टु प्रमोट नेपाल्स पोजिसन इन्टरनेसनली। नेपालको स्थितिलाई अन्तर्राष्ट्रिय रूपमा बढावा दिन हामी निजी क्षेत्रको फोरम बोलाउनेछौँ। प्रोभोक, भड्काउनु अथवा उक्साउनु। एक्जाम्पल, सी सेड इट डेलिब्रेटली टु प्रोभोक मी। सी सेड इट डेलिब्रेटली टु प्रोभोक मी। उनले जानी जानी मलाई यो रिस उठाउने कुरा भनिन्। अर्को एक्जाम्पल, इफ यु प्रोभोक द डग इट विल बाइट यु। इफ यु प्रोभोक द डग इट विल बाइट यु। यदि तपाईँले कुकुरलाई रिस उठाउनु भयो अथवा जिस्काउनु भयो भने त्यसले तपाईँलाई टोक्नेछ। इरेडिकेट, हटाउनु, खतम गर्नु अथवा जरैदेखि उखेलेर फाल्नु। एक्जाम्पल, दिज इन्सेक्ट्स आर भेरी डिफिकल्ट टु इरेडिकेट। दिज इन्सेक्ट्स आर भेरी डिफिकल्ट टु इरेडिकेट। यी किराहरू खतम गर्न निकै गाह्रो छ। अर्को एक्जाम्पल, वी आर डिटरमाइन्ड टु इरेडिकेट रेसिजम फ्रम आवर स्पोर्ट। वी आर डिटरमाइन्ड टु इरेडिकेट रेसिजम फ्रम आवर स्पोर्ट। हामी हाम्रो खेलबाट जातीय भेदभाव हटाउन कटिबद्ध छौँ। हजार्ड, जोखिम अथवा खतरा। एक्जाम्पल, पोल्युटेड वाटर सोर्सेज आर अ हजार्ड टु वाइल्ड लाइफ। पोल्युटेड वाटर सोर्सेज आर अ हजार्ड टु वाइल्ड लाइफ। प्रदूषित पानीका स्रोतहरू वन्यजीवहरूका लागि खतरा हुन्। अर्को एक्जाम्पल, एयर पोल्युसन इज अ सिरियस हेल्थ हजार्ड। एयर पोल्युसन इज अ सिरियस हेल्थ हजार्ड। वायु प्रदूषण स्वास्थ्यको लागि गम्भीर जोखिम हो। फिबल, कमजोर अथवा दुर्बल। एक्जाम्पल, ही वाज अ फिबल हेल्पलेस ओल्ड म्यान। ही वाज अ फिबल हेल्पलेस ओल्ड म्यान। ऊ कमजोर असहाय वृद्ध मानिस थियो। अर्को एक्जाम्पल, सी मेड अ फिबल एफोर्ट टु स्माइल देन स्टार्टेड क्राइङ अगेन। सी मेड अ फिबल एफोर्ट टु स्माइल देन स्टार्टेड क्राइङ अगेन। उनले मुस्कुराउनको लागि कमजोर प्रयास गरिन् र फेरि रोइन थालिन्। अटायर, पोसाक अथवा वस्त्र। एक्जाम्पल, गेस्ट्स आर रिक्वेस्टेड टु वेयर फर्मल अटायर। गेस्ट्स आर रिक्वेस्टेड टु वेयर फर्मल अटायर। अतिथिहरूलाई औपचारिक पोसाक लगाउन अनुरोध गरिएको छ। अर्को एक्जाम्पल, आई डोन्ट फिल जिन्स आर एप्रोप्रिएट अटायर फर वेडिङ। आई डोन्ट फिल जिन्स आर एप्रोप्रिएट अटायर फर वेडिङ। मलाई लाग्दैन विवाहको लागि जिन्स उपयुक्त पोसाक हो। ग्यारुलस, गफाडी अथवा धेरै बोल्नेवाला। एक्जाम्पल, यु स्पिक अ लट सिटिङ बिसाइड योर फ्रेन्ड। यु आर ग्यारुलस। यु स्पिक अ लट सिटिङ बिसाइड योर फ्रेन्ड। यु आर ग्यारुलस। तिमी आफ्नो साथीको छेउमा बसेर एकदम धेरै बोल्छौ, तिमी गफाडी छौ। अर्को एक्जाम्पल, ही इज भेरी श्रिउड एन्ड ग्यारुलस काइन्ड अफ पर्सन। ही इज भेरी श्रिउड एन्ड ग्यारुलस काइन्ड अफ पर्सन। ऊ एकदमै समझदार र गफी किसिमको मान्छे छ। ग्यारुलस भनेको गफाडी मतलब गफ लगाउने हुँदैन, धेरै बोल्ने अथवा गफी। यो गफी भन्ने त्यस्तो सेन्समा लाग्छ, एकदम गफाडी गफ लगाउनेमा चाहिँ लाग्दैन है। एलिगेन्ट, आकर्षक अथवा एकदमै सुन्दर। एक्जाम्पल, योर हेयर स्टाइल इज भेरी एलिगेन्ट। योर हेयर स्टाइल इज भेरी एलिगेन्ट। तिम्रो कपालको स्टाइल निकै सुन्दर छ। अर्को एक्जाम्पल, द बिल्डिङ इज अ सोपिस अफ एलिगेन्ट डिजाइन।
द बिल्डिङ इज अ सोपिस अफ एलिगेन्ट डिजाइन। यो बिल्डिङ निकै सुन्दर डिजाइनको एक सोपिस हो। दो भए पनि अथवा यद्यपि। एक्जाम्पल, पोइजन इज पोइजन दो इट कम्स इन अ गोल्डन कप। पोइजन इज पोइजन दो इट कम्स इन अ गोल्डन कप। सुनकै कपमा आए पनि विष आखिर विष नै हो। अर्को एक्जाम्पल, दो सी इज अलमोस्ट 40 सी स्टिल लुक्स यङ। दो सी इज अलमोस्ट 40 सी स्टिल लुक्स यङ। उनी लगभग 40 वर्षको भइसकिन् तैपनि अझै भर्खरको देखिन्छन्। आजको लागि यति नै। अर्को भिडियोमा फेरि अरू थप शब्दहरू लिएर आउने नै छु। केही नबुझेको कुरा छन् भने पनि कमेन्टमा लेख्नुहोला। यो च्यानलमा मैले भर्खरै इङ्ग्लिस लर्निङ सिरिज सुरु गर्दैछु। अब यसरी नै हामी बेसिक लेभलदेखि एडभान्स लेभलसम्म पढ्दै जानेछौँ। हामीसँगै जोडिनको लागि लेट्स लर्न अबाउट च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। हस्त धन्यवाद।